नमस्कार साथीहरु, म नेपाली इलेक्ट्रिकल च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्छु। आज मैले चाहिँ एउटा फ्यानको बेरिङ निकाल्ने टुल्सहरु चाहिँ एकदमै घरैमा भनौं न हैन, एकदमै होममेड टुल्सहरु बनाएको छु। तपाईले यहाँ देख्न सक्नुहुन्छ, मैले यहाँ टेबलमा यसरी सजाएर राखिसकेको छु र यो सम्पूर्ण टुल्सहरुले कसरी तलको र माथिको दुईटै बेरिङहरु सजिलैसित निकालिन्छ भनेर मैले तपाईहरुलाई डेमो पनि दिन्छु हैन। तपाईहरुले यो यहाँ औजार देख्नु भएको छ, यो औजार चाहिँ माथिपट्टिको बेरिङ निकाल्नको लागि, अनि यो चाहिँ माथिपट्टि रोटर सहित फस्छ, जुन रोटर सहित फस्छ त्यसको लागि चाहिँ यो माथिको। अनि त्यसैगरी तपाईलाई यो देख्न सक्नुहुन्छ, यो चाहिँ माथिपट्टिकै बेरिङ मात्रै निकाल्नको लागि। त्यसपछि यो रोटरमा फसेको बेरिङ निकाल्ने टुल्स हो हैन। यो चाहिँ यो हामीले बसेर यही वर्कसपमा आफैले बनाएको औजारहरु हुन्। तपाईले पनि अब गर्मी लागिसकेको छ हैन, त्यसकारण तपाईले पनि घरैमा अर्थात कुनै ग्रिल वर्कसपमा गएर सजिलै यस्ता औजारहरु बनाउन सक्नुहुन्छ। यो औजार चाहिँ यो पनि तलको बेरिङ निकाल्नको लागि हो। अब यसबाट कसरी बेरिङ निकालिन्छ भनेर म देखाउँदै छु। भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्न नभुल्नु होला र सब्स्क्राइब गर्न त झन् भुल्दै नभुल्नु होला, किनभने यस्तै तपाईहरुको लागि एकदमै हेल्पफुल कन्टेन्टहरु चाहिँ मैले लिएर आइरहेको हुन्छु। त्यसकारण सब्स्क्राइब चाहिँ गरिहाल्नुस्। र अब लागौं पंखाको बेरिङ निकाल्नतिर। तपाईले यहाँ एउटा कभर देख्न सक्नुहुन्छ, यो माथिपट्टिको कभर है। यहाँबाट चाहिँ पंखाको यो डन्डी यहाँबाट यसरी छिर्छ, यो माथिपट्टिको। र यसको बेरिङ चाहिँ यहाँ फसिसकेको छ। यो बेरिङ त निकाल्न पर्यो, बेरिङ चेन्ज गर्नुपर्ने हुन्छ। त्यस्तै गरी यो तलपट्टिको बेरिङ भयो, तपाईले देख्न सक्नुहुन्छ। यो रोटरलाई यसरी राखियो भने यो तलको भयो, अनि कहिलेकाहीँ तल पनि बेरिङ फस्न सक्छ र माथि पनि बेरिङ फस्न सक्छ। अब यसलाई निकाल्ने चाहिँ कसरी हो त? सबैभन्दा पहिला यो माथिको बेरिङ निकालेर हेरौँ। त्यसको लागि मैले यो औजार बनाएको छु, जुन तपाईले देख्न सक्नुहुन्छ। यही पाइपको माध्यमबाट मैले यसलाई सजिलै निकालेर देखाउँछु है त। सबैभन्दा पहिला माथिपट्टिको बेरिङ निकाल्ने तरिका हेर्नुस् है। यहाँ मैले यो ठ्याक्क यो तलको बेरिङ जुन देखिरहनु भएको छ, यो बेरिङमा भित्र नछिर्ने तर टाइट हुने खालको मैले एउटा बोल्ट लिएको छु। यो बोल्टलाई यसरी राख्ने र तपाईले यहाँ यसको पछाडि देख्न सक्नुहुन्छ, यो भागमा यहाँ बेरिङ रहेको छ भने यो भाग चाहिँ एकदमै हेभी मेटल हुन्छ। त्यसकारणले पंखामा स्क्रैच हुने फुट्ने हुन्न हैन। अब यदि तपाईले यो ठाउँमा हिर्काउनु भयो, पिट्नु भयो, यताउति गर्नु भयो भने यो कुच्चिन सक्छ। त्यसकारण यो पाइपलाई यसरी राख्ने, यसरी पाइपलाई फसाएर राखिसकेपछि अब यसले भुइँमा कुनै ठाउँमा भुइँमा अर्थात कहीँ राखेर कुडाले हान्ने पनि हुन्छ। मैले चाहिँ यो काठले हान्दैछु हैन। यसरी हानेपछि काठले हान्दाखेरि चाहिँ त्यति स्क्रैच नपर्ला भनेर पनि हो। यसरी हिर्काइसकेपछि तपाईको बेरिङ चाहिँ निस्किसकेको छ है। तपाईले बेरिङ देख्न सक्नुहुन्छ। तपाईले यो पंखाको माथिपट्टिको यहाँ फसेको बेरिङ चाहिँ तपाईले सजिलै निकाल्न सक्नुहुन्छ। अब त्यसैगरी अब अर्को बेरिङ निकालेर हेरौँ। अब अर्को टुल्सको काम चाहिँ के हो भने तपाईले यहाँ देख्न सक्नुहुन्छ, अब यो रोटर यहाँ फसिसक्यो। यसरी रोटर फसिसकेपछि यो बेरिङमा फसेको छ। अब यसलाई कसरी निकाल्ने त? यसलाई पनि म निकालेर देखाउँछु यो टुल्सको सहायताले। यो हामीले चाहिँ 1.5 इन्चको पाइपमा दुईवटा रडलाई जोडेर बनाइएको छ। तपाईले बेरिङमा तपाईले यो रडले चाहिँ यसरी यहाँ छिराउनु पर्ने हुन्छ, जुन तपाईले यहाँ पाल देख्न सक्नुहुन्छ। तपाईले यहाँ देख्न सक्नुहुन्छ, यो फसिसकेको छ। यो दुईवटा होलबाट चाहिँ यो पिन छिरिसकेको छ। यो पिनलाई चाहिँ हामीले 1.5 इन्चको पाइपमा वेल्डिङ गरेर हामीले घरैमा बनाएको। अब यसलाई निकाल्नको लागि तपाईले केही गर्नु पर्दैन, एकचोटि यहाँ ठोक्ने बित्तिकै बेरिङ निस्किसक्छ। तपाईले देखिसक्नुभयो, यहाँ बेरिङ निस्किसकेको छ। अब यो बेरिङ त निस्क्यो हैन। अब निस्किसकेपछि अब यहाँ बेरिङ फस्न सक्छ, यो बेरिङ यसरी फस्न सक्छ। यो फसिसकेपछि अब यसलाई चाहिँ कसरी निकाल्ने त? अब यसलाई निकाल्नको लागि यो टुल्सको प्रयोग गर्नुपर्छ। यो टुल्स पनि हामीले यही आफ्नै वर्कसपमा हामी आफैले बनाएको। त्यसको लागि तपाईले के गर्नु, यता फसेको बेरिङ, यो बेरिङ एकदमै बेसरी फसेको छ।
यसलाई निकाल्नको लागि चाहिँ यो टुल्सको प्रयोग गर्नुपर्छ। तपाईले देख्न सक्नुहुन्छ यसलाई युज गर्नको लागि यसरी यसलाई यहाँ फसाउने, फसाइसकेपछि यसलाई अब कस्दै जानुपर्छ। यसलाई यहाँ राखेपछि यो समाउन सजिलो हुन्छ। यहाँनिर फुटिसकेको छ। यस किसिमले तपाईले सजिलै यसरी बेरिङ निकाल्न सक्नुहुन्छ। यो चाहिँ सबै हाम्रो होममेड टुल्सहरू हो। तपाईले पनि सजिलै नजिकैको ग्रिल वर्कसपमा गएर पनि बनाउन सक्नुहुन्छ। बेरिङ निस्किसकेको छ। अब त्यसै गरी कहिलेकाहीँ हाम्रो यहाँ पनि बेरिङ फस्ने गर्छ। तपाईले यहाँ फसेको बेरिङलाई पनि यही टुल्सले चाहिँ निकाल्न सक्नुहुन्छ। यसको लागि चाहिँ यसलाई पुरै गर्नुपर्ने हुन्छ, माथि ल्याउनु पर्ने हुन्छ। यसलाई लगाउँदै जाने। अब जस्तै यो बेरिङ यहाँ हुन्छ, तपाईले यसरी कस्दै जाँदाखेरि यो मास्तिर आउँदै जान्छ। यसरी तपाईले देख्न सक्नुहुन्छ यो बेरिङ चाहिँ अब आइसकेको छ, निस्किसकेको छ। त्यसरी अब यो बेरिङ चाहिँ निस्किसकेको छ। तपाईले देख्न सक्नुहुन्छ। साथीहरु मेन समस्या चाहिँ के हुन्छ भने तलको बेरिङ निकाल्न चाहिँ एकदमै गाह्रो हुन्छ हैन। यसको पछाडिपट्टि पाल पनि हुन्न, पाल भयो भने यहाँबाट ठोकेर निकाल्नु हुन्थ्यो हैन। र त्यसको लागि चाहिँ मैले छुट्टै टुल्स बनाएको छु। तपाईले देख्न सक्नुहुन्छ यो टुल्सबाट चाहिँ हामीले तलपट्टिको बेरिङ सजिलै निकाल्न सकिन्छ। त्यसको लागि यो नट मैले लिएको छु। यो नटलाई चाहिँ वेल्डिङ गरेर मैले थोरै टेढो बनाएको छु, किनभने यसलाई चाहिँ यसरी फसाउनु पर्ने हुन्छ। तपाईले कस्तो नट छान्न पर्छ भने एकदमै यहाँ चाहिँ टाइट हुने, छड्के यसरी छड्के पार्दाखेरि यसरी छिर्ने। तपाईले देख्न सक्नुहुन्छ यो छड्के पार्दाखेरि यो नटमा छिर्ने, तर सिधा राख्दाखेरि नछिर्ने खालको एकदमै टाइट नट खोज्नु पर्ने हुन्छ। र तपाईले देख्न सक्नुहुन्छ यहाँनिर जुन हेभी मेटल रहेको छ त्यसमा चाहिँ यहाँ मैले दुईटा बोल्टलाई चाहिँ वेल्डिङ गरेर राखेको छु। र तपाईले यसरी यसलाई चाहिँ फिट गर्नुपर्ने हुन्छ। यसरी फिट गरेर यहाँ माथिबाट हामीले चाहिँ नट कस्दै गएपछि यो बेरिङ चाहिँ निस्किँदै जान्छ। तपाईँले यहाँ देखिरहनु भएको छ। अब यसलाई मैले यो नघुमोस् भन्नको लागि मैले यसलाई प्लायरले समाउँछु। प्लायरले यसरी घुमाउँदै जाने। घुम्नु जाँदा बेरिङ चाहिँ माथि माथि आउँछ। तपाईले यो सम्पूर्ण औजारहरू चाहिँ यस किसिमले तपाईले सजिलै तल्लो साइडको कभरको बेरिङ चाहिँ निकाल्न सक्नुहुन्छ। यो बेरिङ बाहिर निस्किसकेको छ, तपाईले देख्न सक्नुहुन्छ। यस किसिमले मैले सजिलै बेरिङ निकालिसकेको छु। यस प्रकार तपाईले सम्पूर्ण पङ्खाहरूको हैन सजिलै बेरिङहरू फेर्न सक्नुहुन्छ। यो टुलहरु हामीले बनाएर चाहिँ रेडी गरिसकेका छौं। र यसको पेन्टिङ चाहिँ हुने बाँकी छ है। हामीले यसलाई पेन्ट लाएर यो सबै टुल्सहरूलाई पेन्ट लाएर राख्नेछौँ, ताकि यो अहिले तपाईले यहाँ कालो देख्नु भएको छ भर्खर बनाएर तपाईलाई चाहिँ यो देखाइरहेको छु। यसलाई पेन्ट गरेर हामीले चाहिँ चम्काउने छौं। र तपाईलाई आजको भिडियो कस्तो लाग्यो, तपाईले पनि अब यो गर्मी सिजनमा सजिलैसँग जुनसुकै पङ्खाका बेरिङहरू सजिलै निकाल्न सक्नुहुन्छ। र साथसाथै यो भिडियोलाई सेयर गर्न पनि नभुल्नुहोला। यसरी आफैले बनाएका औजारबाट पङ्खा रिपेयर गर्न छुट्टै मजा आउँछ। धन्यवाद।